नमस्कार। कार्यक्रम रेसुङ्गा संवाद विशेषमा यहाँलाई स्वागत छ। कार्यक्रममा उपस्थित भएको छु म विक्रम र आजको विषयवस्तुमा रहिरहँदा हामी देशको समसामयिक राजनीतिक अवस्थाबारे कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ मौलिक जरकिलो पार्टी केन्द्रीय अध्यक्ष सुशील गौतम। सरलाई स्वागत छ। धन्यवाद। नमस्कार। युवाहरू राजनीतिदेखि वाक्क दिक्क भएको बेला तपाईँहरू किन राजनीतिमा होमिनुभयो बताइदिनुहोस् न। व्यक्तिगत रूपमा म आफै पनि युवा हुँ। अहिलेको परिस्थिति कस्तो छ भन्दा नेपालबाट 1500 को हाराहारीमा प्रत्येक दिन नेपाली युवाहरू विदेश जान बाध्य भइरहेका छन् भने दैनिक 4वटा लास विदेशबाट फर्किने गरेको छ। यस्तो अवस्था देखेर पक्कै पनि सम्पूर्ण युवाहरूलाई राजनीतिक दलका नेताहरूप्रति वितृष्णा पक्कै पनि जागेको छ र नेताहरूले केही गरे, नेताहरू चोर हुन्, फटा हुन्, भ्रष्ट हुन्, यिनले गर्दा देश बिगार्दै छोडे भनेर एउटा आरोप प्रत्यारोप त पक्कै पनि लागेको छ युवाहरूमा। यो झन् वितृष्णा त एकदमै जागेको छ। तर के हामी सधैँ वितृष्णा, आवेग, रिस मात्रै व्यक्त गरेर बस्ने कि केही परिवर्तन पनि गर्ने? हामी आफैले देखिरहेका छौँ। हेर्दा हेर्दै यो देशमा कत्रा समस्या आए र त्यसपछि एकपछि अर्को गर्दै झन्झन जर्जर बन्दै गइरहेको छ। अनि यस्तो अवस्था देख्दै हामी युवाहरू जो सक्षम छन्, जो शिक्षित छन्, जो पढे लेखेका छन्, त्यस्ता युवाहरू चाहिँ खालि गाली मात्रै गरेर बस्ने त पक्कै पनि होइन। हामी यदि सक्छौँ भने हामी किन राजनीतिमा नउत्रिने? यी लामो समयदेखिबाट देशलाई बन्दी बनाएर कुर्सीको लागि बाँडफाँड गरेर एकअर्कामा लुच्छाचुडी गरिरहेका यी नेताहरूलाई हामीले पाखा पार्न सकेनौँ भने त यो राष्ट्र सधैँ त्यस्तै रहिरहने भयो। त्यसकारण हामी सम्पूर्ण युवाहरू अगाडि लाग्नुपर्छ भन्ने मनसाय ममा पनि थियो। त्यसै क्रममा विक्रमसम्म 2072 सालमा युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीले सङ्कल्प लिनुभयो कि अब आफ्नो व्यक्तिगत सुख सुविधाको लागि होइन कि यो राष्ट्रको कल्याणको लागि, वसुधैव कुटुम्बकमको लागि र विश्वकै कल्याणको निम्ति अबको समय उहाँले व्यतीत गर्नुहुनेछ भनेर उहाँले सङ्कल्प लिनुभएपछि घटस्थापनाको दिन सङ्कल्प लिनुभयो। त्यसपछि जरो किलो महाअभियान भन्ने सुरु भयो। त्यही जरो किलो महाअभियानमा रहेर हामीले अहिले राजनीतिक दल पनि खोल्यौँ, मौलिक जरो किलो पार्टी भनेर। म यसको केन्द्रीय अध्यक्ष छु, 34 वर्षको युवा हुँ र कयौँ युवा साथीहरू पनि हुनुहुन्छ र प्रौढ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको होस र युवाहरूको जोस मिलेर अब नेपालमा आफैले केही गरेर बल्ल यो राजनीतिमा रहिआएको फोहोरलाई सफा गरेर छोड्छौँ भने अठोरका साथ राजनीतिमा आएका हौँ। अरू पार्टीहरूको नाम सुन्दा चाहिँ यो पार्टी नै हो जस्तो लाग्छ, तर तपाईँको पार्टी सुन्दा चाहिँ यो जरो किलो पार्टीको नाम चाहिँ तपाईँले कसरी निर्माण गर्नुभयो? अब यो हाम्रो पार्टीको नाम मौलिक जरो किलो पार्टी भन्ने। जरो किलो भन्दाखेरि मान्छेहरू धेरैजना हाँसेका पनि छन्। वास्तवमा जरो किलो भनेको हाम्रो एउटा मौलिक शब्द हो, गाउँघरमा प्रयोग हुने। जरो किलो भन्नुको अर्थ के हो नि? जरो भनेको उद्गम थलो कहाँ, उत्पत्ति थलो कहाँ भन्ने अर्थ राख्छ। किलो भनेको निर्णायक शक्तिको, निर्णायकत्व कसमा निहित रहने भन्ने अर्थ राख्छ। हामीले नेपालमा शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, रोजगारी, राजनीति विभिन्न क्षेत्रमा काम गर्दाखेरि जुन सिद्धान्त प्रयोग हुन्छ त्यो सिद्धान्त चाहिँ त्यसको जरो नेपालमै हुनुपर्छ। हाम्रो हिन्दू धर्म, बौद्ध धर्म, बोन धर्म, किराँत धर्म, जैन धर्म जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायमा आधारित रहेर सिद्धान्त निर्माण गरियो र सो सिद्धान्तमा आधारित रहेर यो राष्ट्रको लागि अगाडि बढाउनुको लागि राजनीति, शिक्षा, अर्थतन्त्र प्रयोग गरियो भने पक्कै पनि परिवर्तन सम्भव छ र हामी अग्रणी बन्न सम्भव छ भनेर हामीले नाममै के राख्यौँ भन्दा जरो किलो, अर्थात् किलो भनेको नेपाली जनता नै निर्णायक शक्ति हुनु पर्यो। विदेशबाट ल्याइएको सोच, विचार, मताग्रह फोटोकपी गरेर यो देशमा चलाउने, यो देशका जनतालाई प्रयोगशाला जस्तो गर्ने र गिनी पिगमा प्रयोगशाला जुन हुन्छ नि, विदेशी सिद्धान्तको ट्राई गरे जस्तो गरेर एउटा प्रयोगशालामा ट्राई गरे जस्तो त्यो गर्न पाइएन। हामी हाम्रो देशलाई अगाडि बढाउनु छ भने यहाँको संस्कृति, परम्परा, सभ्यता, शिक्षा, अर्थतन्त्र यही देशमा जरो, यही देशमा किलो गाडेको सिद्धान्तको आधारमा गर्नुपर्छ। न कि कार्ल मार्क्सले 1848 मा जर्मनीमा यस्तो भने थियो रे भनेर कम्युनिस्ट भनेर यहाँ खोले। नेपाल कम्युनिस्ट पार्टी भन्ने त त्यो त कार्ल मार्क्सको ऊ जमानामा युरोपको, जर्मनीमा त्यो बेलामा लेखिएको सिद्धान्त यहाँ फोटोकपी गरेर ल्याएर यहाँ सत्ता चलाइरहेछन्। त्यस्तो अवस्था कहिलेसम्म रहने? विदेशमा एउटाले सिद्धान्त बनाइदिन्छ। अब जस्तै रसियाकै कुरा गरौँ, रसियामा लेनिनले यसो गरे रे भनेर यहाँ आयो, एमाले भने खोलिदिए फेरि। त्यस्तै अर्को छ माओले चीनमा यस्तो गरेको थियो भनेर माओवाद भनेर यहाँ खोलिदिए, 17,000 जना मान्छे मारिए।
यो किन हुन्छ त भन्दा विदेशबाट सिद्धान्त टपक्क टिप्ने, त्यसको फोटोकपी गर्ने, नेपाली भाषामा उल्था गर्ने, अनि यहाँ ल्याएर राजनीति गर्ने र नेपाली जनतालाई आश्वासन बाँड्ने, भेडा बाख्रा बनाए जस्तो गरेर मत खाएर अनि आफू सत्तामा पुगेर कुर्सीको लागि लुच्चाचुडी गरेर बस्ने यस्ता खालका राजनीतिक दलहरू जबसम्म रहन्छन् त्यस्तालाई हामीले पाखा पार्नको लागि जरो किलो नै एउटा मुख्य हतियार हो। जबसम्म हामी हाम्रो मौलिकताको लागि पछि पर्दैनौँ, मौलिकतालाई प्राधान्य मानेर अगाडि बढ्दैनौँ, तबसम्म विदेशी सिद्धान्तका आयातित यो एजेन्डाधारीहरूले हामीमाथि राज गरिरहन्छन्। यसमा भन्नु खोजेको अर्थ म कम्युनिस्टको विरोधी, काङ्ग्रेसको सपोर्ट भन्न जस्तो नसोच्नु होला। फेरि काङ्ग्रेस भनेको पनि प्रजातान्त्रिक समाजवादी सिद्धान्त मान्ने हो, जसले जयप्रकाश नारायण र राम मनोहर लोहिया भन्ने इन्डियाका दुई व्यक्तिले बनाएको प्रजातान्त्रिक समाजवाद भन्ने सिद्धान्तको फोटोकपी गरेर अहिलेसम्म चलाइरहेका छन्। बिपी कोइरालाले त्यही बोकेर इन्डियाबाट आएका थिए। यसर्थ नेपाल भनेको हजारौँ वर्ष इतिहास भएको एकदम प्राचीन सभ्यता भएको राष्ट्र हो। यहाँ कार्ल मार्क्स आएपछि बल्ल बजार चल्न थालेको होइन। यहाँ रुसो, भोल्टायर, एडम स्मिथ आएपछि बल्ल पुँजीवाद भनेर त्यस्तो खालको बजार चल्न थालेको होइन। यो राष्ट्रमा धेरै अगाडिदेखि नै अर्थतन्त्र चलिआएको थियो। कुन अर्थतन्त्र थियो? त्यो अर्थतन्त्रलाई अनुसन्धान गरेर फेरि नेपाललाई फेरि अगाडि बढाउनको लागि हाम्रो आफ्नो मौलिक अर्थतन्त्र अर्थात् सहरीयता अर्थतन्त्रको आधारमा अगाडि बढाउनको लागि हामीले जरो किलो प्रतिमान नै अघि सारे। तपाईँले विदेशबाट राजनैतिक सिद्धान्त भित्रिएको भन्नुभयो, आफ्नो चाहिँ तपाईँले आफै यहीँबाट सिद्धान्त प्रतिपादन गर्ने, त्यसै गरी यही नेपालमै रहेर चाहिँ केही गर्ने युवाहरूको जोसलाई चाहिँ एक ढिक्का पार्ने भनेर चाहिँ राजनैतिक दल खोल्नुभयो। तपाईँको राजनैतिक सिद्धान्त के हो? प्रजातान्त्रिक हो कि कम्युनिस्ट? अब अघि मैले भनिहालेँ, कम्युनिस्ट भनेको जुडियो क्रिस्चियन, कम्युनिस्ट भन्नु चाहे पुँजीवाद भन्नुहोस्, हामी चाहिँ यसलाई कपुतन्त्र भन्छौँ। नेपालमा जुन चलिआएका छन् त्यो चाहिँ कपुतन्त्र हुन्। कबाट कम्युनिस्ट, पुबाट पुँजीवादी। यी कपुतन्त्र भनेको, कम्युनिस्ट भनेको 1848मा जर्मनीमा कार्ल मार्क्सले लेखेको सिद्धान्तको फोटोकपी हो, मैले भनिहालेँ। त्यस्तै पुँजीवाद भनेको रुसो, भोल्टायर, एडम स्मिथ जस्ता व्यक्तिहरूले युरोपमै तत्कालीन अवस्था हेरेर लेखेको राजनीतिक के आर्थिक सिद्धान्तको नाम भयो। यी दुईटा नेपालसँग कुनै सरोकार राख्ने विषय नै थिएनन्। तर हाम्रा देशका नेताहरू जो पिछल्लो छन्, विदेशमा युरोपमा जे गर्यो त्यही ठिक, अङ्ग्रेजी बोले त्यही ठिक, बर्गर पिज्जा खाए ठिक, मकै भटमास खाए पाखे, अनि आफ्नो ढिक्री योमरी खाए पाखे, उता युरोपमा जे गरिन्छ त्यही कोरा तरिकाले कपी गरेर ल्याइयो भने चाहिँ एकदम आधुनिक भन्ने खालको मानसिकता भएको कारणले गर्दा हामीलाई के लाग्यो भने यो कम्युनिस्ट भनौँ, पुँजीवादी भनौँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, सबै नेपाली त हो नि भन्ने लाग्यो। तर अन्तर्यमा हेर्ने भने यी विदेशी सिद्धान्तका फोटोकपी हुन्। न हामी मौलिक जरकिल पार्टी, न त कम्युनिस्ट हो, न त पुँजीवादी हो, हामी सहरीयतावादी हौँ। सहरीयता भनेको समान हृदय भन्ने अर्थ लाग्छ। समान हृदय भनेको तपाईँको भाषा, जात, धर्म, संस्कृति जेसुकै होला, तपाईँको र मेरो मन मिल्नुपर्छ, हृदय समान हुनुपर्छ भन्ने हिन्दू धर्म, बौद्ध धर्म, बोन धर्म, जैन धर्म, किराँत धर्म जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायमा आधारित रहेका विभिन्न कुराहरूलाई युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले अध्ययन गरेर सहरीयता दर्शन भन्ने निर्माण गर्नुभयो। त्यो दर्शनमा आधारित रहेर हामीले राजनीतिक दल नै खोजेका छौँ। त्यसकारण हामी आफूले आफूलाई सहरीयतावादी भन्छौँ। न त हामी माओवादी हो, न त हामी लेनिनवादी हो, न त पुँजीवादी हो, न त प्रजातान्त्रिक समाजवादी हो, हामी हौँ सहरीयतावादी। तपाईँको यस जरो किलो पार्टीको उद्देश्य, अबको कार्यक्रम के छ? अब चुनाव लगभग 2 वर्षपछि आउँदैछ। हाम्रो उद्देश्य के छ भन्दा यो अहिलेको चुनावमा हामी देशभरि नै सङ्गठन विस्तार गरिरहेका छौँ। यो चुनावमा हामीले देशभरि नै प्रतिनिधित्व दिएर यो पालि हाम्रो संसद भवनमा हाम्रो राष्ट्रिय पहिचान सहितको उपस्थिति हुनेछ र त्यो पहिचानले लिएपछि हामीले अघि सारेका नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउने भन्ने जुन मूल लक्ष्य लिएका छौँ, त्यो लक्ष्य अनुरूप हामीले जुन राज्य राष्ट्र सिद्धान्त ल्याएका छौँ त्यो सम्बन्धी घनीभूत छलफल गराउन सक्छौँ। अहिले तपाईँले यसो याद गर्नुभयो भने नाक थेप्चो छ कि चुच्चो छ भनेको आधारमा कित्ताकाट गरिन्छ, घृणा गरिन्छ, कुन भाषा बोल्छ, कुन क्षेत्रको हो भन्ने आधारमा सम्बन्ध बनाउने गरिएको छ। हामी त के चाहन्छौँ भने नाक थेप्चो होस् कि चुच्चो होस्, हिन्दू हो कि बौद्ध होस्, कालो होस् कि गोरो होस्, मन मिल्न पर्छ, सहरीयता हुनुपर्छ भन्ने पार्टी भएको हुँदा
अहिले जुन देखिएको छ नागथेप्चो भएकाहरू मङ्गोल हुन्, ती मङ्गोलियाबाट भागेर आएका हुन् भनिदिने एउटालाई उचाल दिने, अनि अर्को नागचुचो भएका आर्य हुन् ती चाहिँ ककेसियाबाट भागेर आएका हुन् भन्ने अर्कोलाई उचाल दिने। यसरी द्वन्द्व मचाउनको लागि जुन भित्री षड्यन्त्र भइरहेको छ त्यसलाई चिर्नको लागि हामीले जुन राज्य राष्ट्र सिद्धान्त ल्याएका छौँ त्यो सम्बन्धी घनीभूत छलफल प्रारम्भ हुन्छ। जब त्यो घनीभूत छलफल जनमानसमा पुग्छ त्यसपछि आउने चुनावमा हामी नेपाली काङ्ग्रेस, नेकपा र जरोकिलो भनेर एउटा शक्तिशाली सङ्गठनको रूपमा अगाडि आइसकेका हुन्छौँ। त्यसपछिको चुनावमा अर्थात् दोस्रो चुनावपछि चाहिँ हामीले हाम्रो संसदमा एकदम उत्साहजनक बहुमत ल्याएर संविधान नै संशोधन गरेर यो संविधानमा भएका हास्यास्पद कुराहरू जस्तै समाजवाद उन्मुख भनेर संविधानमा लेखिया छ, यो हास्यास्पद कुरा हो। समाजवाद उन्मुख भनेको रुस के भन्छ रसियामा स्टालिनले भनेको पनि समाजवाद, जर्मनीमा हिटलरले भनेको पनि समाजवाद, नेपालमा बिपी कोइरालाले भनेको पनि समाजवाद, प्रचण्डले भनेको पनि समाजवाद, केपी ओलीले भनेको पनि समाजवाद। संसारको जुनसुकै व्यक्तिले पनि मान्छेलाई पङ्गु बनाउनु पर्यो भने समाजवाद भन्ने शब्द प्रयोग गर्ने गरेका छन्। त्यही भएर हामी यो समाजवाद भन्ने शब्द हटाउनेदेखि धर्मनिरपेक्षता भन्ने चिज हटाइदिएर नेपाल भनेको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भनेर प्रस्तावनामै लेखिदिन्छौँ। नेपालको संविधानको प्रस्तावनामै नेपालको हिन्दू, बौद्ध, बोन, जैन, किराँतको संरक्षण हुनुपर्छ र राज्यको दायित्व हुनेछ भनेर लेख्नेवाला छौँ। किनभने त हाम्रो त चौतर्फी हाम्रो धर्म संस्कृतिमा मासिरहेछ। त्यहाँ दिन प्रतिदिन हेर्नु सबै बिहानदेखि ढोका ढकढक गरेर आएर धर्म परिवर्तन गरेर आउनु त घुमेकै छन्। तिनलाई कसले नियन्त्रण गर्ने? यो सरकारबाट त आशा गर्न सकिन्न, किनभने यो त होली वाइन खाएर मस्त झ्याप भएर बसिरहेको सरकार हो। त्यही भएर हामी के भन्छौँ भने हाम्रो मार्गचित्र के छ भने अहिलेलाई हामी चुनावमा उठेर सम्मानजनक उपस्थिति देखाउँछौँ, हाम्रो राष्ट्रिय पहिचान हुनेछ। त्यसपछिको चुनावमा हामी नेपाली काङ्ग्रेस, नेकपा, जरोकिलो भनेर ठुलो शक्तिको रूपमा आउनेछौँ। त्यसपछिको चुनावमा हामीले संविधान परिवर्तन गरेर हाम्रो आफ्नो मौलिकतामा आधारित रहेको सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, सहृदयता अर्थतन्त्र र मौलिक शिक्षा पद्धति आधारमा यो राष्ट्र चलाउँछौँ भनेर हामी संविधान संशोधन गरेर अगाडि बढ्नेछौँ। त्यसपछि यो राष्ट्र अहिलेसम्म जुन भद्रगोलको अवस्थामा थियो, चाहे त्यो विद्रोह पछिको साम्य भएपछिको अवस्था होस्, चाहे राजतन्त्र हुँदाको अवस्था होस्, चाहे गणतन्त्र हुँदाको अवस्था होस्, नेताहरूको कुर्सीको खिच्चातानी कहिले पनि रोकिया छैन। यी खालका दलहरूलाई पाखा नपारिकन, कपुतन्त्रको समूल अन्त्य नगरिकन नेपालको समृद्धि सम्भव छैन। त्यसकारण हामी सुरुमा पहिलो स्थान हाम्रो प्रस्थान बिन्दु नै के हुन्छ भने नेपालका कपुतन्त्रको समूल अन्त्य गर्ने, त्यसपछि नेपाललाई यो हुन्छ नि कम्तीमा विकसित राष्ट्रहरूको दाँजोमा जीडीपीको आधारमा, एसडीआईको आधारमा विकसित राष्ट्रहरूको दाँजोमा पुर्याउने। अनि त्यसपछि अन्ततोगत्वा नेपाल फेरि अब यो नयाँ वैश्विक संरचना हुँदैछ, विश्व फेरि परिवर्तनशील हुँदैछन्। यहाँ अहिले रसियाले टाउको उठाएको छ, चाइनाले टाउको उठाएको छ, अमेरिका उड्दैछ, इन्डिया उड्दैछ। यस्तो अवस्थामा खिच्चातानीको अवस्थामा नयाँ वैश्विक संरचना बन्दैछ। त्यो वैश्विक संरचनामा नेपाललाई अग्रणी बनाउने हाम्रो लक्ष्य छ, त्यो गरेर छोड्छौँ। तपाईँले जुन भन्नुभयो नेकपा काङ्ग्रेससँग अर्को चुनावमा सँगसँगै प्रतिस्पर्धात्मक तरिकाले जाने भन्नुभयो, त्यो सम्भव छ? तपाईँलाई जनताले साथ दिन्छन्? तपाईँ आफूले आफूलाई विश्वास गर्ने, त्यो संस्कृतमा एउटा छ नि, गीतामा छ नि, कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन भन्ने। त्यो भनेको के हो भन्दा कर्म गर्ने हो। अहिले सकिएला कि नसकिएला, काङ्ग्रेसले यसो गर्ला, कम्युनिस्टले उसो गर्ला भनेर हामी त्यो हतोत्साही हुने कुरो गर्ने होइन। अहिले भनेको हाम्रो काम के हो भने गाउँ गाउँमा गएर मौलिकताको आधारमा अब राष्ट्र चल्नुपर्छ है भनेर सन्देश फैलाउँदै नि हो। इङ्ग्लिस बोलेपछि आधुनिक भइने, पढे लेखेको भइने, नेपाली बोले, तामाङ बोले, नेवार बोले चाहिँ पाके भइने, नजान्ने भइने, त्यस्तो हुँदैन। मकै बटमास खाए पाके भइने, कोदोको रोटी खाए पाके भइने, बर्गर पिज्जा खाए चाहिँ आधुनिक भइने, त्यस्तो हुँदैन। बर्गर भनेको जर्मनीबाट आएको, पिज्जा भनेको इटालीबाट आएको, उनीहरूको खानेकुरा यहाँसम्म आउन सक्छ भने हाम्रो खानेकुरा पनि युरोप पठाउन सक्नुपर्छ। यसरी बोल्ने हो। जब हामीले मौलिकताको कुरा देश देशमा हामी हरेक गाउँ ठाउँमा पुर्याउँछौँ तब त हरेक नेपालीलाई त मनपर्छ नि यो कुरा त। यसमा हामीले नराम्रो कुरा त गर्न खोजिया होइन। हामी तामाङले आफ्नो संस्कृति जोगाउनुपर्छ, मगरले जोगाउनुपर्छ, बाहुनले जोगाउनुपर्छ, होइन, हिन्दू, बौद्ध, बोन यस्ता यस्ता त संस्कृति जोगाउनुपर्छ। हाम्रो आफ्नो संस्कृतिमा आधारित रहेर यो राष्ट्रलाई विकास गरौँ न। अहिले त कस्तो भइसकेको छ भने चिल्ला सडक बनाउने, अग्ला अग्ला घर बनाउने, टाई लगाउने, अनि पुरै यो युरोपियन जस्तो देखिने, बोली पनि त्यस्तै त्यस्तै बनायो भने बल्ल हामी विकसित भयौँ भन्ने यस्तो खालको धारणा बनाइएछ। यस्तो यो ठिक होइन। यो भनेको के हो भने भोलि कुनै दिन चिल्ला सडक पनि बन्लान्, अग्ला घर पनि बन्लान्, तर नेपालको संस्कृति, नेपालको मौलिक संस्कृति मासियो भने नेपाल विकसित हो कि फिलिपिन्स विकसित हो कि थाइल्यान्ड विकसित हो के थाहा थियो?
हामी किन पृथक छौँ भन्दा हाम्रो संस्कृतिको आधारमा, हाम्रो मौलिक संस्कृतिको आधारमा पृथक छौँ। यही संस्कृतिको आधारमा लिएर हामीले विकास गर्न सक्छौँ। पहिला पनि विकास भएको हो र फेरि पनि विकास गर्न सक्छौँ भन्ने हाम्रो दृढ अठोट छ र गरेर देखाउँछौँ। तपाईँको पार्टीको झन्डा छ नि नेपालको जस्तो छ, अनि तपाईँको पार्टीको चुनाव चिन्ह पनि दियो छ। पार्टीको नाम हेर्दा पनि मौलिक जरकिलो पार्टी छ। यसकारण तपाईँ मौलिक धार्मिक जस्तो पार्टी पनि देखिन्छ तपाईँको पार्टी। तपाईँको पार्टी धार्मिक नै हो त? यो तपाईँले अघि जुन सूर्य जस्तो भन्नुभयो त्यो सूर्य होइन, त्यो सहृदयता चक्र हो। सहृदयता चक्र चाहिँ 3वटा स्वस्तिक चिन्ह मिलेर बनेको छ। यो त्रिकोणात्मक झन्डा बनाउनुको कारण के भने हाम्रो रातो त्रिकोणात्मक झन्डा पार्टीको झन्डा छ। तपाईँले यसो याद गर्नुभयो भने हरेक जसो नेपालका राजनीतिक दलहरूको झन्डा हेर्ने हो भने 4 कुने नै छ, होइन? संसारका हरेक देशको झन्डा हेर्ने हो भने 4 कुने नै छ, हो कि न? तर मौलिक जरकिलो पार्टीको झन्डा चाहिँ त्रिकोणात्मक छ र नेपालको झन्डा पनि त्रिकोणात्मक नै छ। हामीले यो किन गर्नु पर्यो भने नेपालको मौलिक संस्कृतिमा के भनिआएको छ भने झन्डाको यो आकार एरोडाइनामिकल्ली हेर्ने हो भने पनि त्रिकोणात्मक नै हुनुपर्छ। यो त्यो हाम्रो सभ्यतादेखि नै चलिआएको कुरा हो। त्यही भएर हाम्रो नेपालको झन्डा पनि त्रिकोणात्मक छ। त्यसकारण हामीले आफ्नो मौलिकतालाई आधारित बनाएर, मौलिकता भन्ने बित्तिकै के हुन्छ भने कि त आफ्नो दार्शनिक पृष्ठभूमि सभ्यतागत पृष्ठभूमिमा रोकेर रहेर भन्न पर्यो, बनाउनु पर्यो, कि त एकदमै सृजनशील हुनु पर्यो। त्यही भएर हामी नवीनता पनि ल्याएका छौँ। हाम्रो दार्शनिक र सैद्धान्तिक पृष्ठभूमिमा आधारित रहेर बनाएको हुँदा यो झन्डा यस्तो देखिएको। अब तपाईँले यसो याद गर्नु त बौद्ध धर्ममा के भन्छन्? 3वटा त्रिरत्न भन्छन्। त्यसमा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि। यो भनेको 3टा कुना भनेको हो। अब हिन्दू धर्ममा के हुन्छ? भौतिक, मानसिक, आध्यात्मिक भन्छ। ब्रह्मा, विष्णु, महेश्वर भनिन्छ। यसरी 3वटाको मुख्य भूमिका हुने भएको हुँदा झन्डा पनि त्रिकोणात्मक बनाएका हौँ। अब हाम्रो पार्टी धार्मिक देखिन्छ भन्दाखेरि हामीले के ल्याएका छौँ भने आधारशिला चतुष्टय, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा 4 फाउन्डेसन पिलर्स भन्छ। त्यो त्यसमा चाहिँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भन्ने छ। अब यो विज्ञान र प्रविधि अनुसार नै यो राष्ट्र त अगाडि बढ्नुपर्छ भन्ने कुरा त हामीले पहिले नै भनिसकेका छौँ। विज्ञानको बुद्धि अर्थात् हामीलाई जे पनि ज्ञान आवश्यक पर्छ त्यो ज्ञान चाहिँ विज्ञान सम्मत हुनु पर्यो, विज्ञानमा टेस्टेड हुनु पर्यो। विज्ञानले हो भनेको एकदम प्रमाणित ठहराएको कुरा बल्ल हाम्रो ज्ञानको रूपमा आउनु पर्यो। विज्ञानको बुद्धि त्यो भयो, होइन? अर्को प्रविधिको प्रगति अर्थात् अहिले हामीले यो साउन्ड रेकर्ड गरिरहेका छौँ, त्यो प्रविधि हो। मोबाइल चलाइरहेका छौँ, त्यो प्रविधि हो। प्रविधि सक्छौँ भने हामी आफैले बनाउनुपर्छ, सकिँदैन भने विदेशबाट खरिद गरेर ल्याउनु पनि सकियो। तर हामीले अहिले अमेरिकाको सामान अमेरिकाबाट प्रविधि खरिद गरेर ल्याएको छौँ भन्दैमा इङ्ग्लिसै बोल्नुपर्छ त? इङ्ग्लिसै कपडा लाउनुपर्छ, इङ्ग्लिसै भाषा बोल्नुपर्छ, इङ्ग्लिसै सोच्नुपर्छ? छैन नि। प्रविधि हो, जताबाट ल्याए पनि भयो। त्यसमा हामीले नेपाली कुरा बोल्न सक्यौँ, लोकगीत बजाउन सक्यौँ, आफ्ना भजन कीर्तन पनि बजाउन सक्यौँ, जे पनि गर्न सक्यौँ, होइन? त्यो हाम्रो आफ्नो मौलिक संस्कृति आधारमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै अब हामीले अर्को लिएका छौँ धर्मको विवेक। जब धर्मको विवेक हुँदैन नि मान्छे कस्तो हुन्छ भन्दा जे गरे पनि हुने, निर्लज्ज नाफाखोरी गरे पनि हुने, चरम उपभोक्तामुखी भए पनि हुने, गाउँमा पुरै डढेलो लगाएर भए पनि यो वन जङ्गलमा डढेलो लगाएर सखा पारेर भए पनि जग्गा बनाएर भइहाल्यो नि भन्ने यस्तो खालको मान्यता बढ्दै जान्छ। त्यही भएर हामी धर्मको विवेकले रोक्ने गर्छ। विज्ञान र प्रविधिको विकास हुँदैमा हुँदैन कि त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई विवेकशील बनाउनको लागि चाहिँ धर्मको विवेक आवश्यकता पर्छ। अनि अर्को रह्यो सहृदयताको सम्बन्ध। अन्तिम चाहिँ सहृदयताको सम्बन्ध हो। त्यो सहृदयताको सम्बन्ध भनेको के हो भन्दा अघि पनि मैले भनिसकेको छु। तपाईको जात, भाषा, धर्म, संस्कृति जे पनि भए पनि तपाईको र मेरो मन मिल्यो भने समस्या सकिन्छ भन्ने हो। त्यसकारण हामी विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भन्ने गरेका छौँ। त्यसकारण तपाईँलाई लागेको होला अन्य अधिकांश पार्टीहरू त धर्मलाई अफिम भन्ने खालका पार्टी भए, जुडो क्रिस्चियन सभ्यताका उत्तराधिकारी भएको हुँदा धर्म कर्म फालिहाल्नुपर्छ, आफ्नो मौलिक संस्कृति फालिहाल्नुपर्छ भन्ने खालका पार्टी भए। अनि यस्तो क्रममा हाम्रो धर्मको विवेक सहितको पार्टी आएको हुँदा मान्छेलाई धार्मिक पार्टी हो कि भन्ने लाग्नु स्वाभाविक। त्यो होइन भन्नु खोजे होइन। तर यति कुरा के बुझ्नु पर्यो भने दिन प्रतिदिन धर्म परिवर्तन भएर यहाँका हिन्दू बौद्ध मास्यको मास्य गर्ने अनि हामी चाहिँ चुप्पो लाएर बस्ने, हामी त्यस्ता खालको पनि होइन। हाम्रो संरक्षण हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। तपाईँको पार्टीको 77 साल 77 जिल्ला अभियान छ। यो वर्षमा चाहिँ तपाईँले यो अभियानलाई एकदम तीव्रताका साथ अगाडि बढाउनु भएको छ। यो अभियान अहिले कहाँ कहाँ पुगाउनु भयो, कुन कुन जिल्लामा जाँदै हुनुहुन्छ र गइसक्नु भयो? हामी यो रोल्पाबाट दाङबाट सुरु गऱ्यौँ, सत्सङ भन्छौँ हामी।
सत्य जान्ने प्रयासलाई हामी सत्सङ्ग भन्छौँ। जरोकिलो सत्सङ्ग गर्दै हामी दाङबाट रोल्पातिर गयौँ, रोल्पाबाट रुकुम हुँदै त्यसपछि त्यहाँबाट फर्केर आएर यता प्युठानबाट अर्घाखाँचीबाट हिजो हामी गुल्मी आयौँ। गुल्मीमा त्यहाँ माथि हाडाडेमा पनि कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रम पनि सक्यौँ र आज म तपाईँसँग कुरा गरिरहेको छु। त्यसपछि हामी यहाँबाट फेरि रुरु हुँदै निस्किन्छौँ, त्यसपछि पाल्पाबाट रूपन्देही कार्यक्रम सकेर हामी फेरि काठमाडौँ फर्किने तयारी छ। अहिलेको राजनैतिक परिस्थिति, सरकारको कार्यलाई तपाईँले कसरी हेर्नुभएको छ र आगामी कार्यक्रमहरू, योजनाहरू तपाईँका के छन्? अब यो केही समय अगाडि पनि मैले अन्तर्वार्ता दिँदाखेरि सोध्नुभएको थियो नेकपाको एकता विषयमा तपाईँलाई के भन्नु छ भन्नुभएको थियो। मैले चाहिँ के भनेको थिएँ भन्दा यो एकता भनेको कस्मेटिक एकता हो, कुर्सीको लागि भएको एकता भएको हुँदा यहाँ सैद्धान्तिक दार्शनिक रूपमा त कोही पनि स्थिर त छैनन्, देखिएका छैनन् होइन। यो कुर्सीको लागि भएको एकता हुँदा ढिलो चाँडो कुर्सीकै कारण विचलनमा आउँछ, त्यसपछि किचलो हुन्छ अनि कुर्सीकै कारण फुट्न पनि बेर लाउँदैन भने मैले पहिला भनेको थिएँ। नभन्दै अहिलेको अवस्था त्यस्तै छ। कोरोनाको कारणले गर्दा देशभरि नै यस्तो खालको सन्तास छाइरहेको छ। मान्छेहरू एक खालका मान्छेहरू आन्दोलनमा पनि गएका थिए, सडकमा पनि तताएका थिए होइन, यो स्वास्थ्य सुविधा गराउनु पर्यो भनेर त गराएका थिए। त्यस्तो अवस्थामा सरकारको एक मात्र लक्ष्य भनेको कोरोनाबाट कसरी पार लाउने हो, कोरोनाबाट कसरी जनतालाई परेको मर्का, जुन व्यवसायहरूलाई परेको मर्का छ त्यसबाट कसरी पार लगाउने भनेर सोच्नुपर्नेमा रात दिन हेरो, हरेक दिन पत्रिकामा त्यही आएछ। केपी शर्मा ओलीले यसो भन्नुभयो, प्रचण्डले यसो भन्नुभयो, केपीले यसो भन्नुभयो, प्रचण्डले यसो भन्नुभयो, खालि त्यही आएछ। त्यो के को लागि भन्दा सबैलाई थाहा भएको कुरो हो, कुर्सीमा को बस्ने। प्रधानमन्त्रीको कुर्सीमा केपी ओली बस्ने भए प्रचण्डलाई अर्को कुर्सी दिनु पर्यो, अर्को कुर्सी यदि प्रचण्ड चाहिँ प्रधानमन्त्री बस्ने भए केपी ओली छोडिदिनु पर्यो भने यही खालको झगडा मिलाउनको लागि यो कोरोनाको कालमा पनि हेर्नु यिनले आफ्नो ताण्डव नृत्य देखाए। यिनीहरूको वास्तविक अनुहार चाहिँ यही हो। आफ्नो कुर्सीको लागि यिनीहरू जेसुकै गर्न पनि तयार छन्, जस्तो सुकै अप्राकृतिक गठबन्धन पनि बनाइदिन्छन्। केही समय अगाडिसम्म याद गर्नुभयो नि त, प्रचण्डले केपी शर्मा ओलीलाई धोका दिएर केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो। त्यस्तो धोकेबाजसँग फेरि एकता पनि गरियो। एकता गर्नुको कारण पनि के थियो? त्यही कुर्सी थियो। जुन कुर्सीको लागि उनलाई झारेर धोका दिए भनियो, त्यही कुर्सीको लागि फेरि प्राप्त गर्नलाई उनले एकता गरे। अब अहिले त्यही कुर्सीको लागि फेरि झगडा गरिरहेछन्। यहाँ केपी शर्मा ओली ठिक कि प्रचण्ड ठिक भनेर भन्न खोज्या होइन, यी दुईटै एउटै ड्याङका मुला जस्तो व्यवहार गरिरहेका छन्। हामीले के अपेक्षा गरिरहेका छौँ, यो जनताले के अपेक्षा गरिरहेका छन्, यस्तो अवस्थामा सोच्नु पर्दैन, विचार गर्नु पर्दैन, रात दिन कुर्सीको लागि लडेर बस्ने हो। यसले गर्दा जनतामा झनै वितृष्णा जन्माइरहेको छ। र हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा मैले भन्न छुटेका र तपाईँले भन्नुपर्ने केही कुराहरू छन्? तपाईँले आफ्नो रेसुङ्गा एफएममा जुन मलाई बोल्ने मौका दिनुभयो, मौलिक जरोकिलो पार्टीका विचारहरूलाई राख्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब अहिले कस्तो छ भन्दा नेपालमा मात्रै समस्या होइन, संसारभरि नै एउटा के समस्या देखेको छ भन्दा युकेबाट स्कटल्यान्ड टुक्रिनको लागि भने जनमत सङ्ग्रह भयो, त्यस्तै क्याटालोनियाबाट चाहिँ स्पेनबाट टुक्रिनको लागि जनमत सङ्ग्रह भयो, अनि अर्मेनिया र अजरबैजानको बिचमा रहेको जुन आर्सा गणतन्त्र छ त्यसको लागि त युद्ध भइरहेको छ केही समय अगाडिदेखि नै। अनि टिग्रे प्रोभिन्स भन्ने छ इथियोपियाको, त्यहाँ पनि हिंसात्मक झडप भइरहेको छ, त्यो जातीय द्वन्द्व हो। अब संसारभरि नै अहिले हेर्ने हो भने जात, भाषा, धर्म, संस्कृतिको आधारमा त्यसलाई राष्ट्रियता भन्ने, त्यो राष्ट्रियताको आधारमा नयाँ राज्य निर्माण गर्न पाउनुपर्छ भन्ने युरोपमा तत्कालीन अवस्थामा कामै नलाग्ने सिद्धान्त अहिले नेपालमा ल्याइएको छ। बाबुराम भट्टराईले बहुराष्ट्रिय राज्य भनेर नेपालमा ल्याएका छन्। बहुराष्ट्रिय राज्य भनेको के हो भने हामी यो गुल्मी क्षेत्रमा पनि मगर होलान्, बाहुन होलान्, छेत्री होलान्, होइन, शिल्पी समूह होलान्, ती सबैको फरक राष्ट्रियता भएको हुँदा तिनीहरू सबैको फरक राज्य निर्माण गर्न पाउनुपर्छ भनेर गुल्मी जिल्लालाई पनि टुक्रा टुक्रा पार्न सक्ने खालको सिद्धान्त ल्याइएको छ अहिले नेपालमा। त्यस्तो सिद्धान्त, त्यस्तो डरलाग्दो, घृणा, एकदम द्वेष फैलाउने खालको सिद्धान्त ल्याएपछि यो देश विघटनको सङ्घारमा पुग्छ कि पुग्दैन? हरेक जातले आफ्नो राष्ट्र बनाउने, आफ्नो देश बनाउन थाल्ने, त्यस्तो खालको भयो भने विघटनको सङ्घारमा पुग्छ कि पुग्दैन भनेर यो खालको ठुलो डर एउटा देखिएको छ। त्यसकारण हाम्रो युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीले राज्य राष्ट्र सिद्धान्त भनेर अभिनिर्माण गर्नुभएको छ। संसारलाई नै चाहिने, अहिले नेपालमा मात्रै होइन विश्वभरि नै 300 भन्दा बढी विद्रोही समूह छन्, जात, भाषा, धर्म, संस्कृतिको आधारमा यो राष्ट्र टुक्राउनको लागि तयार भएर बसेका। त्यस्ताकालाई सडक सैद्धान्तिक रूपमा नै समाधान, यो समस्याको सैद्धान्तिक
तहबाटै समाधान गर्नको लागि हामीले एउटा सिद्धान्त ल्याएका छौँ, राज्य राष्ट्र सिद्धान्त भन्ने। राज्य राष्ट्र सिद्धान्त विश्वमा 2300 वर्षपछि यो हिमवत खण्डमा लेखिएको हो। 2300 वर्षपछि है, युगद्रष्टा गुरु डाक्टर निरमणि अधिकारीले लेख्नुभएको। यो राज्य राष्ट्र सिद्धान्तको आधारमा मौलिक जरुरतले पार्टीले यो राष्ट्रलाई अगाडि बढाउँछ भनेर आफ्नो घोषणापत्रमा लेखिएको छ, आफ्नो विधानमा लेखेको छ, विभिन्न यो प्रचारात्मक माध्यमहरूमा बोलिरहेको छ। हामी नेपालमा जुन देखिएको छ, नाक थेप्चो छ कि चुच्चो छ, कालो छ कि गोरो छ, यो जातको हो कि ऊ जातको हो भनेर जुन खालको घृणा, विभाजन र छुट्टाउन, एकअर्कालाई विखण्डन गराउनलाई जुन तयारी गरिरहेको छ, त्यसलाई सडकको समाधान गर्दै राज्य राष्ट्र सिद्धान्त अनुसार यो राष्ट्र चलाउँछौँ भनेर भनिरहेका छौँ र हामीले राजनीतिक सिद्धान्त पनि लिएर आएका छौँ। कृपया सम्पूर्ण यो एफएम सुनिरहनुभएका सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु, राज्य राष्ट्र सिद्धान्त भनेको के हो? के हामी साँच्चै नै पहिल्यैदेखि नै यो जात ऊ जात, यो संस्कृति ऊ संस्कृति, यो धर्म ऊ धर्म लडिरहेका थियौँ कि अहिलेका दलका नेताहरूले लादेको सिद्धान्तको कारणले गर्दा लड्न लागेका छौँ? यो बुझौँ। र राज्य राष्ट्र सिद्धान्त किन आवश्यक छ? हाम्रो राष्ट्रलाई जोगाएर विश्वलाई नै यो जुन देखिएको छ जात, भाषा, धर्म, संस्कृतिको आधारमा विघटन गर्ने, एकअर्का विखण्डन गर्ने, टुक्र्याउने जुन खालको परिपाटी देखिएको छ, यो बिखालु सिद्धान्तको विरुद्धमा आएको राज्य राष्ट्र सिद्धान्त अध्ययन गर्नुहोला। त्यसपछि हामी पक्कै पनि नेपाललाई विश्वको केन्द्रको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने आशा छ। सम्पूर्ण एफएम सुनिरहनुभएका महानुभावहरूले राज्य राष्ट्र सिद्धान्तको बारेमा एकपटक बुझ्नुहुनेछ। हस्, धन्यवाद। आजको यस रिसुङ्गा संवाद विशेष कार्यक्रममा मौलिक जरकिलो पार्टीका अध्यक्ष सुशील गौतमसँग हामी राजनीतिक अवस्था, देशको जरकिलो पार्टीको उद्देश्य, सिद्धान्त, कार्यक्रमहरूबारे छलफल गऱ्यौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। कार्यक्रमको हामी अन्त्यमा छौँ। यतिन्जेल जोजोले सुन्नुभयो तपाईँ सम्पूर्णमा धन्यवाद छ। प्राविधिक मित्र सुनिललाई पनि धन्यवाद दिँदै आवाजबाट विक्रम खत्री बने लिन्छ। नमस्कार।